रेडियो नेपाल हो अब पोखरेलबाट समाचार सुरुमा समाचार प्रमुख संविधानले दिएका अधिकारको व्यवहारिक प्रयोगमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड काठमाण्ड उपत्यकावासीलाई मेलम्चीको पानी नियमित उपलब्ध गराउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता स्थानीय स्रोत र प्रविधि समेतको प्रयोग गरौं भूकम्प थेग्ने संरचना बनाऊ भन्ने मूल नाराका साथ आज भूकम्प सुरक्षा दिवस मनाइदे पेट्रोल डिजेल र मटीतेलको मूल्य प्रति लिटर एक रूपियाँ घट्यो र उत्तर कोरियाद्वारा हाइपरसोनिक युद्ध अभ्यासयुक्त नयाँ ब्यालेस्टिक क्षेप्यास्त्र सफलतापूर्वक परीक्षण गरेको दावी सर मेरो मोबाइलमा ब्यालेन्स नै थिएन अलि पछि गर्छु ल्याण्डलाइनबाट ल हेर मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सियजी सेवा लिएको छ तिम्रो नम्बरलाई पनि सियजीमा सहभागी गराउन अनि सर मेरो त प्रिपेड नम्बर हो नि ने। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्ट पेड दुवै फोनमा सियूजी सेवा लागू गरिसकेको छ सियूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चल्नु पाइछ नि तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकम को वेबसाइट www.ntc.net.np मा हेरना नेपाल टेलिकम राष्ट्रको संचार समाचार अब विस्तारमा राष्ट्रपति रामचन्द्र पौडेलले जनताको संविधान प्रदत्त अधिकारको व्यवहारिक कार्यान्वयन आजको आवश्यकता भएको बताउनु भएको छ मकर संक्रान्तिको अवसरमा हिजो राष्ट्रपति भवन शीतल निवासमा प्रधानमन्त्री सहित दलका शीर्ष नेताहरूसँगको छलफलमा राष्ट्रपति पौडेलले संविधानको व्यवहारिक कार्यान्वयन नहुँदा जनतामा निराशा बढ़ेकाले संविधानले परिकल्पना गरेका विषयलाई कानूनद्वारा व्यवस्थित गर्नुपर्ने बताउनुभयो राष्ट्रपति पौडेलले संविधानको सार्थक कार्यान्वयन नहुँदा अहिले निराशा बढ़ेको पनि उल्लेख गर्नुभयो सबैले विशेष तरिकन ध्यान दिनुपर्ने विषय संविधानले जुन परिकल्पना गर्यो त्यसलाई कानूनद्वारा व्यवस्थित गर्नुपर्ने जो आवश्यकता छ ती कानूनहरूको निर्माण छिटो भन्दा छिटो हुन जरुरी छ भन्ने मलाई लागिरहेको छ जनतालाई चाहिँ चाहिने अब जे पाइन्छ भन्ने आशा गरेका छन् आशालाई निराशामा परिणत नगरौं देशमा निराशा, देश निराशा इत्यादि कुराहरू जो आएका छन् त्यो यो कार्यान्वयनको कमीले हो चाहँ जनता चाहँदैनन् मैले नेपाली जनताको पनि बुझेको छु राष्ट्रपति पौडेलले उत्पीडित उपेक्षित पिछड़िएका जनतालाई अधिकार सम्पन्न बनाएको समावेशी संघीय लोकतान्त्रिक गणतन्त्र साकार पार्छौं भन्ने प्रण गर्न सबैमा आग्रह गर्नुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिचान र अधिकारको क्षेत्रमा संविधानले प्रदत्त संविधानले प्रदान गरेको अधिकारको रक्षा गर्दै थप अधिकारका निम्ति रचनात्मक भूमिका खेल्नुपर्ने बताउनु भएको छ हिजो काठमाण्डुको टुडी खेलमा आयोजित थारू समुदायको माघी पर्वलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले वर्तमान संविधान राजनैतिक सन्तुलन र रा सहमतिको दस्तावेज भएको बताउनुभयो कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले उत्पीड़ित वर्ग जाति क्षेत्र लिङ्ग र समुदायका महत्वपूर्ण मागहरू सम्बोधन भए पनि संविधानमा सम्पूर्ण अधिकार न्यायाचित ढंगले व्यवस्था गर्न नसकिएको बताउनुभयो हिज नेपाल पत्रकार महासंघ अर्घाखाँचीद्वारा सन्धि खर्गमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफ्नो तेस्रो कार्यकालको पहिलो एक वर्षमा केही नयाँ मानक स्थापित भएको र त्यसको आधारमा टेकेर दोस्रो वर्ष थप उपलब्धिमूलक बनाउने बताउनु भएको छ प्रधानमन्त्री प्रचण्डले पछिल्लो एक वर्षमा अर्थतन्त्रको क्षेत्रमा राम्रो सुधार हुँदै गएकाले उद्योगी व्यवसायीहरूलाई उत्साही भएर काम गर्न आग्रह पनि गर्नुभयो उहाँले विदेशी मुद्राको संचेतीमा इतिहासमै ठूलो प्रगति भएको र पर्यटन आगमनमा गुणात्मक वृद्धि भएको जानकारी दिनुभयो प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले काठमाण्ड उपत्यकावासीलाई मेलम्चीको पानी नियमित रूपमा उपलब्ध गराइने बताउनु भएको छ सिंमदरबारमा हिजो आयोजित मेलम्ची खानेपानीको पुनः वितरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले दिगो रूपमा खानेपानी सेवा उपलब्ध गराउन नेपाल सरकार प्रयासरत रहेको बताउनुभयो प्रधानमन्त्री प्रचण्डले खानेपानीको दिगो व्यवस्थापनका लागि दोस्रो चरणको याङ्री तथा लार्के नदी डाइवर्सनको कार्य समेत निश्चित कार्ययोजना बनाई अघि बढ़ाइने बताउनुभयो काठमाडौँ उपत्यकाको जनसंख्याको चापलाई ध्यानमा राखी खानेपानीको बढ़दो माग र आपूर्ति पूरा गर्नुपर्नेमा प्रधानमन्त्री प्रचण्डले जोड़ दिनुभयो आज दीर्घकालीन समस्या समाधानका लागि विस्तृत अध्ययन तथा ठोस कार्ययोजना बनाई पुननिर्माण कार्यान्वयन गरिने तथा हाल प्रयोग हुँदै आएको वैकल्पिक प्रणालीलाई पनि बाह्रै मास सञ्चालन गर्ने गरी व्यवस्था मिलाउन प्रधानमन्त्री प्रचण्डले सम्बन्धित पदाधिकारीलाई निर्देशन दिनुभयो नेकपा एमालेका महासचिव शंकर पोखरेलले एमाले, एमाले कुनै समीकरणको जोड़ घटाउमा नलागी मुलुकको सुरक्षित भविष्यका लागि बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने अभियानमा लागेको बताउनु भएको छ प्रेस चौतारी नेपाल बाँकेले हिजो नेपालगंजमा आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले जन का प्रश्न अघि सारेर सरकारमाथि दवाब बढ़ाउन एमाले जनतामाझ गइरहेको बताउनुभयो उहाँले नेकपा एमाले भविष्यमा हुलाकी सड़कलाई पनि केन्द्रबिन्दु बनाएर संकल्प यात्रा गर्ने तयारी गरेको उल्लेख गर्नुभयो नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले ऐतिहासिक धरोहरको रूपमा रहेको संसार ग्रामको विषयमा थप प्रचार प्रसार आवश्यक रहेको बताउनु भएको छ विराटनगर महानगरपालिका चारस्थित खारजीमा रहेको तारणी प्रसाद कोइराला स्मृति संचार ग्रामको हिजो अवलोकन एवं निरीक्षण गर्नुहुँदै नेता कोइरालाले संचार ग्रामको महत्व र यसले गर्ने क्रियाकलापका विषयलाई जनस्तरसम्म पुर्याउनु पर्नेमा जोड़ दिनुभयो निरीक्षणका क्रममा संचार ग्रामले दिँदै आएको सेवा प्रवाहले यस क्षेत्रका मानिसलाई सुसूचित बनाउने काम गरिरहेकोमा खुशी व्यक्त गर्नुभयो रेडियो प्रविधि कला साहित्य संस्कृति तथा गीत संगीतको विकासमा संचार ग्राम एउटा केन्द्रको रूपमा स्थापित भएको आफूले पाएको नेता डाक्टर कोइरालाले बताउनुभयो यही माघ एघार गति हुने राष्ट्रिय सभा निर्वाचनका लागि आजदेखि निर्वाचन आचार संहिता लागू हुँदैछ निर्वाचन स्वच्छ निष्पक्ष पारदर्शी एवं भयमुक्त वातावरणमा सम्पन्न गर्न आज मध्यरातीदेखि आचार संहिता लागू हुने निर्वाचन आयोगले स्थानीय स्रोत र प्रविधि समेतको प्रयोग गरौं भूकम्प थेग्ने संरचना बनाऊ भन्ने मूल नाराका साथ, नारा साथ आज छब्बीसौं भूकम्प सुरक्षा दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइदेछ राजधानी काठमाण्डु सहित देशका विभिन्न स्थानमा भूकम्पीय जोखिम न्यूनीकरण र सुरक्षित आवास निर्माणबारे आम नागरिकलाई सचेतना सचे अभिवृद्धि गर्ने उद्देश्यले सरकारले हरेक वर्ष भूकम्प सुरक्षा दिवस मनाउँदै आएको हो भूकम्प सुरक्षा दिवस मूल समारोह समितिको कार्यक्रम आज चन्द्रागिरी नगरपालिकामा हुँदैछ प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डको प्रमुख आतिथ्यमा भूकम्प दिवसको औपचारिक समारोह आयोजना हुने गृह मन्त्रालय माताहतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ प्राधिकरणका उपसचिव एवं प्रवक्ता ध्रवबहादुर खड्काका अनुसार भूकम्पबाट कसरी सुरक्षित रहने र संरचना कसरी सुरक्षित बनाउने भन्नेबारे प्रदर्शनी गरिनेछ दिवसको सन्दर्भमा यी पूच अठाइस गतेदेखि माघ पन्ध्र गतेसम्म सरकारी निकाय संघ संस्थाहरूसँगको समन्वयमा विभिन्न कार्यक्रम निर्धारित रहेको प्रवक्ता खड्काले जानकारी दिनुभयो दिवसलाई भव्य रूपमा सफल बनाउन गृह मन्त्रीको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ उपत्यका तीन स्थान काठमाण्डुको चम्रागिरी ललितपुर र भक्तपुरमा मुख्य समारोह आयोजना हुनेछ विक्रम सम्मत उन्नाइस सय नब्बे माघ दुई गते गएको विनाशकारी भूकम्पको सम्झनामा दुई हजार पचपन्न सालदेखि हरेक वर्ष भूकम्प सुरक्षा दिवस मनाउँदै माघी बनाउन काठमाडौँको टोडी खेलमा जम्मा भएकाहरूबीच भागदौड़ हुँदा घाइते हुनेको संख्या सोह्र पुगेको छ माघे संक्रान्तिको अवसरमा मगर र थारू समुदायले हिजो टुडीखेलमा आयोजना गरेको छुट्टा छुट्टै कार्यक्रममा सहभागी बीच भागदौड़ हुँदा सोह्रजना घाइते भएको जिल्ला प्रहरी परिसर काठमाण्डुका प्रवक्ता तथा प्रहरी उपरीक्षक कुमदुगेलले जानकारी दिनुभयो घाइतेहरूको उपचारका लागि वीर अस्पतालको ट्रमा सेन्टरमा भर्ना गरिएको उहाँले बताउनुभयो महोत्सव स्थलमा प्रवेश गर्ने र बाहिरिने बीच धकेलाधकेल दखेल हुँदा उनीहरू घाइते भएको प्रहरीले छ नेपाल आयल निगमले पेट्रोल डिजेल र मटीतेलको मूल्य घटाएको छ गैराती बाह्र बजेदेखि लागू हुने गरी पेट्रोल डिजेल र मटितेलको मूल्य घटाएको हो निगमका अनुसार चारआली विराटनगर जनकपुर अमलेखगंज भलबारी नेपालगंज धनगढ़ी र वीरगंजका लागि पेट्रोलको मूल्य प्रति लिटर एक सय त्रिसठी रुपियाँ पचास पैसा डिजेल र मटितेल एक सय त्रिचालिस रूपियाँ पचास पैसा कायम भएको छ साथै सुर्खेत र दाङका लागि प्रति लिटर एक सय पैंसठी डिजेल र मटीतेल प्रति लिटर एक सय पचपन्न रूपियाँ कायम भएको छ साथै काठमाण्डू पोखरा र दिपायलका लागि पेट्रोल प्रति लिटर एक सय सैसठी रूपियाँ डिजेल र मटीतेल एक सय छप्पन्न रूपियाँ कायम भएको निगमले जनाएको छ सुदूरपश्चिमका पहाड़ी जिल्लाहरूमा लामो समयदेखि वर्षा नहुँदा खेतमा लगाएका बाली नाली सुक्न थालेपछि स्थानीय किसानहरू चिन्तित भएका छन् बाजुराबाट स्थानीय संवाददाता राजेन्द्र विकको यो रिपोर्ट लाएका गाउँ बाली सुकिगया तरकारी पनि सुकि गयो पानी आउँदैन भोकमरी हुने भन्ने चिन्ता छ गर्ने हिमाली गाउँपालिका वडा नम्बर उडानी स्थानीय बाँसकला लुवार उहाँ जस्तै बाजुराका कृषकहरू करिब चार महिनादेखिको निरन्तर खडेरीका कारण लगाएको खेती बाली सुक्न थालेपछि भोकमरी हुने आशंकाले चिन्तित भएका छन् जगन्नाथ गाउँपालिका वडा नम्बर तीन महतीकी नर्जना लुवार मेघ आएको छैन खाने भोगमुरी पर्ने सम्भावना छ बालबच्चा कसरी पाल्ने भन्ने हामीलाई चिन्ता लागेको छ सुकी गयो खेत खडेरीबाट समग्र बाजुरामा खाद्य संकट हुने अनुमान गरिएसँगै कृषकहरूले भने वर्षेनीको खडेरी समस्याबाट दीर्घकालीन छुटकाराका लागि खेतबारी सम्मै सिंचाई कुलो पुर्याइदिन तथा अन्य आय आर्जनका कार्यक्रम सञ्चालनका लागि सरकारसँग आग्रह गरेका छन् बढीमालिका नगरपालिका साथ धम्कनेकाहरूका कृषक धनबहादुर रोकाया चार पाँच महिना भयो पानी नपरेको खेतबारी सुक्न लाग्यो सरकारले खेतबारीसम्म सिँचाइको उपलब्ध गरिदिनु अनुरोध गर्छु केटाकेटीलाई कसरी पाल्ने समस्या छ आय आर्जनका कामहरू पनि गराउनु पर्यो बाजुराको कुल क्षेत्रफल दुई लाख तिस हजार सैतिस हेक्टर मध्ये खेती गरिएको कुल क्षेत्रफल छब्बिस हजार एक सय साठी हेक्टर रहेको छ जसमा सिंचित क्षेत्रफल पाँच हजार दुई सय पञ्चासी अर्थात् बिस प्रतिशत छ कृषि ज्ञान केन्द्र बाजुराका प्रमुख मिन प्रसाद जैसी हालसम्म पनि यसपालि वर्षात नभएको कारणले र अझै यो खडेरी लम्बिन सक्ने अवस्थालाई अनुमान गर्दा यस वर्षको हिउँदे बालीको उत्पादनमा पचासदेखि साठी प्रतिशतसम्म हरासाउन सक्ने र यसले खाद्य सुरक्षामा यस जिल्लाको ठूलो असर र प्रभाव पार्ने देखिन्छ असी प्रतिशत असिंचित क्षेत्रफल रहेको बाजुरामा हिउँदे बालीका रूपमा गहुँ दस हजार चार सय साठी हेक्टर जौ र उवा सोह्र सय चालिस हेक्टर तथा हिउँदे फलफूल छ सय बयानब्बे हेक्टरमा लगाइँदै आइएको भए पनि यो वर्ष भने खडेरीले जौ गहुँ सुक्न थालिसकेका छन् भने हिउँदे फलफूल रोप्ने कार्य प्रभावित भएको छ राजेन्द्र बिक रेडियो नेपाल बाजुरा अब के अन्तर्राष्ट्रिय समाचार उत्तर कोरियाले हाइपरसोनिक युद्ध अभ्यासयुक्त नयाँ ब्यालेस्टिक क्षेप्यास्त्रको सफलतापूर्वक परीक्षण गरेको दावी गरेको छ परीक्षण दक्षिण कोरियाली र अमेरिकी लक्ष्यहरूलाई धम्की दिनका लागि उन्नत हतियारको खोजीमा पछिल्लो सफलता भएको उत्तर कोरियाको दावी छ प्यङयाङको यस वर्षको पहिलो ज्ञात हतियार परीक्षण र ठोस इन्धन हाइपरसोनिक मध्यम दूरीको ब्यालेस्टिक क्षेप्यास्त्रको पहिलो परीक्षण सोलको सेनाले पत्ता लगाएको थियो उत्तर गत साता उत्तर कोरियाली नेता किम जोङ उनले सोललाई आफ्नो प्रमुख दुश्मनको संज्ञा दिँदै दक्षिण कोरियालाई नष्ट गर्न आफूले कुनै संकोच नमान्ने चेतावनी दिएका थिए दक्षिण कोरियाको रक्षा मन्त्रालयले प्रक्षेपणको निन्दा गर्दै उत्तर कोरियाले दक्षिण विरूद्ध प्रत्यक्ष उत्तेजना गरेको खण्डमा अत्याधिक प्रतिक्रिया दिने पनि बताएको छ ईरानको एउटा अदालतले सन् दुई हजार तेइसको नोवेल शान्ति पुरस्कार विजेता नर्गेश मोहमदीलाई कारागारमा रहेका बेला इस्लामिक गणतन्त्र विरूद्ध प्रचार गरेको आरोपमा थप एक वर्षभन्दा बढ़ी कारागार सजाय सुनाएको छ उनलाई तेहरान बाहिर दुई वर्ष निर्वाचनमा बिताउन आदेश दिएको थियो भने दुई वर्ष भ्रमण र स्मार्ट फोनको प्रयोगमा प्रतिबन्ध लगाइएको थियो सन् दुई हजार एक्काइस मार्चपछि मोहम्मदीलाई यो पाँचौं सजाय हो यसमा अहिले बाह्र वर्ष तीन महिनाको कैद एक सय चौन्न कोर दुई वर्षको निर्वाचन र विभिन्न सामाजिक तथा राजनैतिक प्रतिबन्ध समावेश गरिएको छ मोहम्मदीलाई इरानमा उनले शुरू गरेको मानवाधिकार सम्बन्धी अभियानका लागि सन् दुई हजार तेइसमा नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो ओस्लोमा उनको तर्फबाट परिवारले उक्त पुरस्कार ग्रहण गरेका थिए मध्य इण्डोनेशियाको मध्येजावाको तेगल शहरमा रहेको तले कराओके लाउंजमा आग लागि हुँदा जनाको मृत्यु हुनका साथै जना घाइते भएका छन् टर्कीको सबैभन्दा ठूलो शहर इस्तानबुलको एउटा कम्पनी परिसरमा आग लागि हुँदा तीनजना कामदारको मृत्यु हुनका साथै अन्य दुईजना घाइते भएका छनृ चालु आर्थिक वर्षको अर्धवार्षिक अवधिमा सरकारको आमदानी भन्दा खर्च बढ़ी भएको देखिएको छ पुस मशान्तसम्ममा मुलुकले अड़चालिस अर्ब छलस करोड़ सन्ताउन्न लाख बराबर बजेट घाटा बेहोरेको छ महालेखा का नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार बजेटको अर्धवार्षिक समीक्षा अवधिमा वार्षिक लक्ष्यको पैंतिस दशमलव एक नौ प्रतिशत आमदानी र बत्तीस दशमलव तीन पाँच प्रतिशत खर्च भएको छ चालु आर्थिक वर्षका लागि सरकारले कुल चौध खर्ब बहत्तर अर्ब अड़चालिस करोड़ सडचालिस लाख बराबरको राजस्व उठाउने लक्ष्य लिएको छ महिनाको अवधिमा पाँच खर्ब अठार अर्ब पन्ध्र करोड़ छपन्न लाख बराबर राजस्व असुली भएको छ यो वार्षिक लक्ष्यको पैतिस दशमलव एक नौ प्रतिशत बराबर मात्र हो छ महिनामा कर राजस्व तर्फ त्रितिस प्रतिशत अर्थात चार खर्ब त्रिचालिस अर्ब पचपन्न करोड़ बिस लाख रुपियाँ उठेको गैर कर्डतर्फ वार्षिक लक्ष्यको पैंतालिस दशमलव दुई तीन प्रतिशत अर्थात बाहन्न अर्ब चौरानब्बे करोड़ अठहत्तर लाख रुपियाँ बराबर असुली भएको छ चालु आर्थिक वर्षका लागि उना पचास अर्ब चौरानब्बे करोड़ तीस लाख बराबर वैदेशिक अनुदान लिने लक्ष्य राखेकोमा हालसम्म पाँच दशमलव पाँच दुई प्रतिशत अर्थात दुई अर्ब पचहत्तर करोड़ अस्सी लाख बराबर वैदेशिक अनुदान लिइएको छ शा। पुष्मा शान्तसम्ममा पाँच अर्ब छैसठी अर्ब बैसठी करोड़ तेह्र लाख खर्च भएको छ यो वार्षिक बत्तीस दशमलव तीन पाँच प्रतिशत बराबर हो पूजीगत खर्च शीर्षकमा तिन खर्ब दुई अर्ब सात करोड चौवालिस लाख बराबर बजेट छुट्याएकोमा सोह्र दशमलव तीन प्रतिशत अर्थात् उना पचास अर्ब तेइस करोड लाख बराबर मात्र खर्च भएको छ तीन सय उनास मेगावाट क्षमताको वेतन प्रणाली अर्ध जलाशय युक्त जलविद्युत आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत भई थप निर्माण प्रक्रिया अघि बढ्ने भएको छ आयोजनाको इआईए स्वीकृत भएपछि निर्माणको बाटो खुलेको आयोजनाका प्रमुख उपेन्द्र न्यौपानेले बताउनुभयो कम्पनीले बाँकी पूर्व तयारीका कामहरू धमाधम अघि बढ़ाउने तयारी गरेको छ प्रस्तावित आयोजना आछाम र सुर्खेत जिल्लामा निर्माण हुनेछ अर्ध जलाशय प्रकृतिको आयोजनाको सम्भाव्यता ध्ययन सम्पन्न भइसकेको आयोजनाले जनाएको छ आयोजनाको विद्युत गृह भूमिगत हुनेछ भने निर्माण थालेको पाँच वर्षमा विद्युत उत्पादन गर्ने आयोजनाको तयारी छ कर्मचारी सञ्चय कोषले निर्माण अघि बढ़ाउन लागेको आयोजना निर्माणका लागि अठासी अर्ब उन्नाइस करोड़ रुपियाँ लाग्ने अनुमान गरिएको छ आयोजनाको प्रवर्धक वेतन प्रणाली सञ्चयकर्ता हाइड्रो पावर कम्पनी लिमिटेडमा नेपाल विद्युत प्राधिकरणको दस प्रतिशत विद्युत उत्पादक कम्पनीको दस प्रतिशत कर्मचारी सञ्चय कोषको पन्ध्र प्रतिशत र कर्मचारी सञ्चय कोषका प्रतिशत स्वामित्व रहेको छ लाङ लाङटाङ भोटेको जलविद्युत आयोजनाले बिस अर्ब बराबरको वैदेशिक लगानी भित्र एक सय बिस मेगावाट क्षमताको सो आयोजना हाल निर्माणाधीन अवस्थामा रहेको छ आयोजनाका प्रवर्धक सांसद दीपक खड्का अनुसार चीनको बैंक अफ चाइनाबाट झण्डै उन्नाइस अर्ब पचासी करोड़ सत्तरी लाख बराबरको वैदेशिक लगानी भित्रिएको छ आयोजनाको कुल लागत चौविस अर्ब पंचानब्बे करोड़ चौवालिस लाख बराबर रहेको छ आयोजनामा संस्थापक लगानीकर्ताहरूले पाँच अर्ब नौ करोड़ चौहत्तर लाख तिहत्तर हजार लगानी गरेका छन् बाँकी उन्नाइस अर्ब पचासी करोड़ सत्तरी लाख बराबरको रकम भने ऋण स्वरूप ल्याउन लागि आयोजनामा चिनिया कम्पनीको नब्बे प्रतिशत र नेपाली पक्षको दश प्रतिशत लगानी रहेको छ विनोद भण्डारीको शतकको सहयोगमा त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप एक, प्रधान एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा विजयी शुरूआत गरेको छ सोमबार भएको खेलमा आर्मीले मध्य प्रदेशमाथि एक सय छब्बीस रनको सहजित जित हो। भी भी क्रिकेट मैदानमा आर्मीले दिएको तीन सय एक्काइस रनको लक्ष्य पछ्याएको मधेसले अडचालिस ओभरमा चार बलमा सम्पूर्ण विकेट गुमाउँदै एक रन मात्र बनाउन सक्यो मधेसका लागि पवन श्राफले पैसठी रनको अर्धशेटीय पारी खेले मन यादवले चौतिस रन बनाउँदा राजेश यादवले बत्तीस रनको योगदान गरे आर्मीका लागि शाहदेव आलमले चार विकेट लिए त्यस्तै सुनपाल कामले दुई विकेट लिँदा जितेन्द्र मुखिया र कुशल मल्लले एक एक विकेट हात पारे यसअघि पहिले ब्याटिङ गरेको आर्मीले निर्धारित पचास ओभरमा सम्पूर्ण विकेट गुमाउँदै तीन सय बीस रन बनाएको थियो आर्मीका लागि विनोद भण्डारीले एक सय तेह्र रनको शतकीय पारी खेले त्यस्तै सन्तोष कार्कीले बयालिस रन बनाउँदा विवेक यादव र कुशल मल्लले समान सैतिस सैतिस रनको योगदान गरे मधेसका लागि रञ्जित कुमारले सर्वाधिक पाँच विकेट लिए उनले नौ ओभर बलिङ गरेर एकचालिस रन खर्चे त्यस्तै विशाल पटेलले दुई विकेट लिए सोमबार नै भएको अर्को खेलमा लुम्बिनी प्रदेशलाई सुदूरपश्चिम प्रदेशले पाँच विकेटले हराएको छ लुम्बिनीले दिएको एक रनको लक्ष्य सुदूरपश्चिमले उन्तिस ओभर तीन बलमा पाँच विकेट गुमाएर लक्ष्य पूरा गर्यो विभागीय टोली एपीएफ क्लबले लगातार दोस्रो जित निकालेको छ एपीएफले कोशी प्रदेशमाथि छ विकेटको जित निकालेको छ कोशीले दिएको एक सय छत्तीस रनको लक्ष्य पछ्याएको एपीएफले उन्नाइस ओभरमा एक बलमा चार विकेट गुमाउँदै पूरा गर्यो त्यसअघि पहिले ब्याटिङ गरेको कोशीले चौवालिस ओभरमा तीन बलमा सम्पूर्ण विकेट गुमाउँदै एक रन बनाएको थियो जितसँगै दुई खेलबाट चार अंग जोडेको छ नेपाल एपिएफ क्लबले राष्ट्रिय भलिबलमा बिहोरीको हारको बदला लिएको छ सोमबार भएको टाइगर कप अन्तर्गत पहिलो खेलमा एपिएफ नेपाल पुलिस क्लबलाई सोझो सेटमा हराएको हो चौतिसौं राष्ट्रिय पुलुष भलिबल प्रतियोगिताको फाइनलमा पुलिसले थियो तर यसको बदला भने एक साता नभिशालामा पहिलो सेट पच्चिस उन्नाइसले जितेको एपीएफले दोस्रो सेटमा तेत्ती एकतिस जित निकाल्न सफल भयो अन्तिम तेस्रो सेट पच्चिस सत्रले जित निकाल्दै प्रतियोगितामा विजय शुरूआत गरेको हो रही पहाड़ी भागका एक दुई स्थानमा हल्का वर्षा हुने देशका उच्च पहाड़ी तथा हिमाली भागका केही स्थानमा हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ गत चौविस घण्टामा काठमाण्ड उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम अठार दशमलव छ डिग्री सेल्सियस न्यूनतम तापक्रम पाँच दशमलव चार डिग्री सेल्सियस सापेक्षिक आर्द्रता सन्तानब्बे प्रतिशत आज दिउँसो काठमाण्ड उपत्यकाको अधिकतम तापक्रम सोह्रदेखि अठार डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ आज काठमाडौ उपत्यकामा सूर्योदय अघि बिहान छ मा बजेर र छपन्न मिनटमा भयो भने सूर्यास्त भरे साँझ पाँच बजेर एकतीस मिनटमा एक सुन्नुहोस् संविधानले दिएका <दिया> अधिकारको व्यावहारिक प्रयोगमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड काठमाण्ड उपत्यकावासीलाई मेलम्चीको पानी नियमित उपलब्ध गराउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता स्थानीय स्रोत र प्रविधि समेतको प्रयोग गरौं भूकम्प थेक्ने संरचना बनाऊ भन्ने मूल नाराका साथ आज भूकम्प सुरक्षा दिवस मनाइँदै पेट्रोल डिजेल र मठीतेलको मूल्य प्रति लिटर एक रूपियाँ घट्यो र उत्तर कोरियाद्वारा हाइपरसोनिक युद्ध अभ्यासयुक्त नयाँ ब्यालेस्टिक क्षेप्यास्त्र सफलतापूर्वक परीक्षण गरेको दावी